मैले बार आफैसँग यो प्रश्न गर्छु कि आखिरमा बाहिर निस्केर काम गर्ने जो कोहीलाई मात्र किन इन्डिपेन्डेन्ट बनिन्छ, किन उसलाई मात्र स्ट्रङ मानिन्छ। आफ्नो अनि पुरा परिवारको पर्सनल लाइफलाई सम्हाल्ने हेरविचार गर्ने चाहिँ स्ट्रङ भएन र हामीले पनि त दिन रात घरमा खटेर गर्ने काम, त्यसको चाहिँ किन कुनै मूल्याङ्कन छैन त। यदि छ भने आज पनि किन गृहिणीलाई स्वतन्त्र अनि आत्मनिर्भर मानिँदैन त। बुढाको पैसा उडाएपछि उसलाई त मस्ती छ नि, अक्सर हामीले सुन्नुपर्ने कुरा के। हुन त यो घरको हरेक कुना, हरेक चिज, हरेक वस्तुमा उहाँले कमाएको पैसा परेको छ, तर म यसलाई उहाँको मात्र एफर्ट मान्दिनँ, किनकि यसमा मेरो पनि त उत्तिकै योगदान छ। मैले घरमा रहेर बाँकी सबै कुराको ख्याल राखेकी छु, त्यसैले त उहाँले स्वतन्त्र भएर बाहिर निस्केर काम गर्न सक्नु भएको छ। बिहान सबैभन्दा चाँडो उठेर भगवानलाई धन्यवाद गर्छु। कसलाई के मनपर्छ, कसलाई के चाहिन्छ, आज को आउँछ, कहाँ जानु छ, आफ्ना आफन्त, निम्तो, चुलो, मैले सकेसम्म हरेक चिज घरमै बनाएर खुवाउँछु। सबैको स्वास्थ्यको ध्यान राखेर पकाउँछु। त्यसैले उहाँ हेल्दी हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ। यो मेरो कमाइ हो। घर सफा राख्छु, आफू पनि खुसी हुने प्रयास गर्छु। भनिन्छ गृहिणी खुसी भएको घरमा माता दुर्गाको बास हुन्छ रे, भगवानको कृपा सधैँ रहन्छ रे। सोच्नु न, घर अस्तव्यस्त देखेर मन प्रसन्न नहुँदा यहाँले मन लगाएर काम गर्न पो सक्नुहुन्न थियो कि। हो, पैसाले वस्तु किन्न सकिन्छ, तर खुसी सकिन्न। आमा बुवा बच्चा पर पाहुना अनि हामीलाई के कतिखेर चाहिएको छ त्यसको म्यानेज त मैले गरेको छु नि। यहाँ पनि त तपाईँलाई स्वतन्त्र राखेको छु। हो, मैले घर सम्हाल्छु, त्यसैले बाहिर निस्केर मन लगाएर फोकस भएर काम गर्न सक्नु भएको छ। उहाँले पाएको प्रमोसनमा मेरो चाहिँ कन्ट्रिब्युसन भएन र। हो, यो मेरो कमाइ हो। पैसाले घरका पर्खालहरू बनिन्छन्, तर त्यहाँ परिवार बसाउन गृहिणीको सबैभन्दा ठुलो भूमिका रहन्छ। हो, यो मैले कमाएको कमाइ हो। मैले दिनरात घरमा खटेर आफ्नो ड्युटी सम्झेर पुरै लगनशीलताको साथ गर्ने कामको मूल्य एकचोटि क्याल्कुलेट गर्नुहोस् त। तपाईँको क्याल्कुलेटरमा आएको अमाउन्ट हो, यो मेरो कमाइ हो। सोच्नु न, बाहिर निस्केर पैसा कमाउने मान्छे पनि घरमा आएर खाना मागेर खान्छ नि है। यहाँ त ऊ पनि अरूप्रति आश्रित भयो नि होइन। यहाँ हरेक मान्छे के कहीँ न कहीँ, कतै न कतै, कोही न कोहीसँग केही कुरामा एकअर्काप्रति आश्रित डिपेन्ड छ कि। अब भन्नुहोस्, कसरी गृहिणीलाई मात्रै अरूप्रति आश्रित मान्ने? नसकेर होइन, कसैको बाध्यता हुन्छ, कसैको परिस्थिति हुन्छ, अनि कसैको चाहना हुन्छ एज अ गृहिणी जीवन बिताउने। फेरि हामीले त हाम्रो कामहरू बाँड्या हो नि। म तिमी भन्दा बेटर आफ्नो पर्सनल लाइफ सम्हाल्न सक्छु, हाम्रो घर परिवार सम्हाल्न सक्छु, म यो गर्छु। तिमीले म भन्दा बेटर बाहिरको काम गर्न सक्छौ, तिमी यो गर। यहाँ सबैको जीवनको आफ्नै भूमिका हुन्छ, आफ्नै अस्तित्व हुन्छ कि। यदि तपाईँको घरमा पनि कोही गृहिणी हुनुहुन्छ भने उहाँलाई धन्यवाद गर्नु होला है, किनकि उहाँको कारण आज तपाईँ आजाद भएर खुला मनले बाहिर निस्केर काम गर्न पाउनु भएको छ नि त। नाम कमाउनु भएको छ, पैसा कमाउनु भएको छ होइन। सबैले एकअर्काको भूमिकालाई बुझौँ।